मिक्स नमस्कार बुद्ध समाचारमा स्वागत समाचार, समाचार। पछिल्लो चौबिस घन्टामा नेपालमा तेइस जना कोरोना संक्रमितको मृत्यु मृत्यु हुनेको संख्या एक हजार छ सय सैतिस पुग्यो निको हुने दर चौरानब्बे दशमलव एक एक प्रतिशत रहेको स्वास्थ्य मन्त्रालयको भनाई विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ आठ हजार आठ सय अडचालिस दशमलव छ्यासी मिटर पुग्यो नेपाल र चीनद्वारा एकैपटक सगरमाथाको उचाइ सार्वजनिक र बुटबलमा जारी प्रथम प्रचण्ड थैव स्मृति नकआउट फुटबल प्रतियोगिताको आजको खेलमा केरवानी र फर्सा टिकर विजयी समाचार विस्तारमा नेपालमा केही दिनदेखि कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको निको हुने दर बढिरहेको छ कोरोना भाइरसबाट निको हुने दर चौरानब्बे दशमलव एक एक प्रतिशत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा एक हजार छ सय पच्चिसजना सङ्क्रमितहरू निको भएका छन् हालसम्म दुई लाख उन्तिस हजार चौवन्नजना सङ्क्रमित निको भइसकेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड उन्नाइस सम्बन्धी विवरण अद्यावधि गर्दै पछिल्लो चौबिस घन्टामा एक हजार तिन सय बयासीजना सङ्क्रमित थपिएको जनाएको छ यस्तै थपिएका सङ्क्रमितसँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या दुई लाख त्रिचालिस हजार तिन सय सतहत्तर पुगेको छ पछिल्लो चौबिस घन्टामा आठ हजार नौ सय सत्तालिसजनाको आरडिटी पिसिआर नमुनाको परीक्षण गरिएको थियो हालसम्म सत्र लाख उनासी हजार छ सय छ्यासीजनाको पिसिआर परीक्षण गरिएको छ नेपालमा हाल बाह्र हजार छ सय छ्यासीजनामा भाइरसको सङ्क्रमण सक्रिय छ सङ्क्रमित मध्ये पाँच सय तेइसजना क्वारेन्टाइनमा रहेका छन् मन्त्रालयले पछिल्लो चौबिस घन्टामा तेइसजना सङ्क्रमितको मृत्यु भएको जनाएको छ यो सहित हालसम्म नेपालमा कोरोना सङ्क्रमणबाट एक हजार छ सय सैँतिसजनाको मृत्यु भएको छ रूपन्दैमा भएका दुई छुट्टा छुट्टै दुर्घटनामा परि दुईजना घाइते भएका छन् एकजनाको अवस्था गम्भीर छ भने अर्का एकको अवस्था सामान्य छ तिलोत्तमाको जानकीनगरमा कारले स्कुटरलाई ठक्कर दिँदा एकजना गम्भीर घाइते भएका हुन् बुटवलबाट भैरवातर्फ जाँदै गरेको बा तेह्र छ चार सात सात शून्य नम्बरको कारले जानकीनगर चोकमा सोही दिशातर्फ जाँदै गरेको लु तिस्प एक छ सात नौ नम्बरको स्कुटरलाई ठक्कर दिँदा एकजना घाइते भएका छन् ठक्करबाट बुटवल एघारका बत्तीस वर्षीय आविष्कार खनाल गम्भीर घाइते भएका छन् कार चालक बुटवल छका छब्बिस वर्षीय समीन थापा रहेको प्रहरीले जनाएको छ घाइतेको तिरोत्तमाकै क्रिमसन अस्पतालमा उपचार भइरहेको छ यता बुटवलको देवीनगरमा मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजना घाइते भएका छन् बाटो काट्दै गरेकी तेह्र वर्षीय बालिका एन्जल राणालाई देवीनगरकै सबिन श्रेष्ठले चलाएको लु अडतिष्प चार पाँच चार एक नम्बरको मोटरसाइकलले देवीनगर चौपारी हस्तिपथ अगाडि ठक्कर दिएको थियो राणाको टाउको र मुखमा गहिरो चोट लागेको छ दिउँसो साढे एक बजे दुर्घटना भएको अस्थायी प्रहरी चौकी देवीनगरका प्रहरी निरीक्षक भरत थापाले जानकारी दिनुभयो गायती राणाको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ ठक्कर दिने चालक र मोटरसाइकल प्रहरी नियन्त्रणमा छन् विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ छ्यासी सेन्टिमिटर बढेको छ सगरमाथाको नयाँ उचाइ नेपाल र चीनले एकैपटक आज सार्वजनिक गरेका छन् अब सगरमाथाको उचाइ आठ हजार आठ सय अडचालिस दशमलव छ्यासी मिटर पोएको नापी विभागमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालले घोषणा गर्नुभयो उचाइ मापन भने नेपाल र चीनले छुट्टा छुट्टै गरेका थिए फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क नापी विभागले प्रशोधन गरेको थियो चिनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफल गरेको विभागले जनाएको छ दस मङ्सिरमा बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई उचाइ सार्वजनिक गर्न स्वीकृति दिएको थियो चीनसँग समन्वय भने परराष्ट्र मन्त्रालयले गरेको थियो यसअघिको उचाइ आठ हजार आठ सय अडचालिस मिटर सन् उन्नाइस सय चौवन्न सर्वे अफ इन्डियाले नापेको थियो सगरमाथाको उचाइ बारी विवाद देखिएपछि सन् दुई दे हजार दसमा नेपाल र चिनबिच आठ हजार आठ सय अडचालिस मिटरलाई नै मान्यता दिने साझा धारणा बनेको थियो सगरमाथाको उचाइ नेपाल र चीनमा एकसाथ उद्घाटन हुने सहमति सन् दुई हजार उन्नाइसको अक्टोबरमा गरिएको थियो बुटोल उपमहानगरपालिकामा ई रिक्सा दर्ता गरिदिने भन्दै विभिन्न यातायात प्रालीले मजदुरसँग पैसा उठाउने गरेको पाइएको छ उपमहानगरपालिकाले सीमित कोटामा मात्र ई रिक्सा दर्ता गर्ने भएपछि मजदुरको हकितका लागि खुलेका यातायात प्रालीले विभिन्न नाममा शुल्क लिएर ई रिक्सा दर्ता गरिदिने आश्वासन दिएका छन् नेकपा निकट केही व्यवसायीहरूले आफ्नो सरकार रहेको र जसरी पनि दर्ता गरिदिने भन्दै पैसा उठाएका छन् दर्ता गरिदिने भन्दै पैँसठी सय रुपियाँसम्म उठाएको पाइएको छ उपमहानगरपालिकाले एक हजार अठारवटा मात्र ई रिक्सालाई दर्ता गरी सञ्चारका लागि अनुमति दिनका लागि अहिले सूचना समेत जारी गरेको छ उपमहानगरपालिकाले पहिले छ सय तेह्रवटा यी रिक्सालाई दर्ता गरेको छ भने अहिले चार सय पाँचवटा ई रिक्सा दर्ताका लागि मङ्सिर चौबिस गतेसम्मका लागि सूचना जारी गरेको छ भुटवलमा ई रिक्सा सङ्ख्या बढ्दै जाँदा ट्राफिक समस्या थपिएपछि उपमहानगरपालिकाले सीमित कोटा बनाएर दर्ता प्रक्रिया अघि बढाएको थियो यही मौका छपी यातायात प्रालीले भने उपमहानगरपालिकामा दर्ता गरिदिने आश्वासन मजदुरलाई दिँदै शुल्क उठाएका छन् एकजना मजदुरले नाम नबताउने शर्तमा तिरुत्तमा यातायात प्रालीले उपमहानगरपालिकामा दर्ता गरिदिने आश्वासन दिएपछि तिन हजार दिएको रसिद सहित देखाउनु भयो मासिक शुल्क भन्दै रसिद काटेको उहाँले प्रतिक्रिया जनाउनु भयो उपमहानगरपालिकामा दर्ता गरिदिने आश्वासन पाएपछि पैसा दिएको ती मजदुरले बताउनु भयो यता तिरोत्तमा यातायात प्रालीका अध्यक्ष दिनेश जोशीले यातायात प्रालीमा दर्ता भएका यी रिक्साबाट मासिक रूपमा पाँच सय मात्र उठाउने गरेको बताउनुभयो यी रिक्साको बिमाका लागि भन्दै शुल्क उठाएको र समयमा नतिर्दा फाइन सय तिन हजार भएको हुन सक्ने उहाँले बताउनुभयो भयो यी रिक्सा सञ्चालन गर्न हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै मजदुरलाई समस्या पर्ने भएपछि प्रायले बिमा गरिदिएको र त्यस बापत प्रत्येक महिना पाँच सयका दरले उठाइने गरेको उहाँले बताउनुभयो उपमहानगरपालिकामा दर्ता गरिदिने आश्वासन दिएर मजदुरसँग पैठा नउठाएको उहाँको दावी छ यस्तै हरियाली यातायात प्रणालीका अध्यक्ष कृष्ण तिवारीले पनि प्रत्येक महिना बिमाका लागि भन्दै ई रिक्सा चालकबाट पाँच सय शुल्क उठाउने गरिएको प्रतिक्रिया दिनुभयो फाइन स्वरूप समितिको नियमअनुसार प्रत्येक दस रुपियाँ प्रत्येक दिनमा दस रुपियाँ लिने गरेको उहाँको भनाइ छ उपमहानगरपालिकामा दर्ता गरिदिने भन्दै कुनै पनि शुल्क नलिने गरेको उहाँले बताउनु भयो भोटुवा उपमहानगरपालिकाले यी रिक्सा दर्ताको आवेदनका लागि भन्दै मङ्सिर चौबिस गतेसम्मको सूचना जारी गरेको थियो रिक्सा दर्ता आवेदन दिनका लागि कुनै पनि शुल्क नलाग्ने उपमहानगरपालिकाले जनाएको छ उपमहानगरपालिकाले बनाएको मापदण्ड अनुसार स्थानीय महिला एकल महिलालाई पहिलो प्राथमिकतामा राखिएको छ जस्तै रूपन्दे जिल्लावासी त्यस्तै गरी प्रदेशवासी र नेपाली नागरिकलाई प्राथमिकतामा दिइएको छ भुटवलमा अहिले करिब चार हजार यी रिक्सा छन् भने एक हजार पाँच सय मात्र लाइसेन्स सहितका छन् पछिल्लो चौबिस घण्टामा नेपालमा थप तेइसजना कोरोना संक्रमितको मृत्यु मृत्यु हुनेको संख्या एक हजार छ सय सैँतिस पुग्यो निको हुने दर चौरानब्बे दशमलव एकै प्रतिशत रहेको स्वास्थ्य मन्त्रालयको भनाई विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ आठ हजार आठ सय अडचालिस दशमलव छ्यासी मिटर पुग्यो नेपाल र चीनद्वारा एकैपटक सगरमाथाको उचाइ सार्वजनिक र बुठवलमा जारी प्रथम प्रचण्ड थैव स्मृति नकआउट फुटबल प्रतियोगिताको आजको खेलमा केर्यबानी र फर्सा टिकर विजयी अब सन्दर्भ रूपन्दै प्रहरीले एक सय एक्काइसवटा गोरुसहित पाँचजनालाई नियन्त्रणमा लिएको छ तिन दिनपछि पुनः तीसवटा गोरुसहित दुईजनालाई पक्राउ गरिएको छ रूपन्देको लुम्बिनी सांस्कृतिक नगरपालिकाको बाटो हुँदै पूर्वतर्फ लैजाँदै गरेको अवस्थामा प्रहरले गोरुसहित दुईजनालाई पक्राउ गरेको छ सा। लुम्बिनी सांस्कृतिक नगरपालिका छ तेनहबाट ना, ना सात ख एक आठ तिन तिन नम्बरको ट्रकमा लोड गरेर पूर्वतर्फ लैजाँदै गरेको अवस्थामा तीसवटा गोरु एक थान ट्रकसहित एक चालक खान भुजफिल अली तथा सहचालक मुस्तफा अलीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देका प्रवक्ता डिएसपी सत्यनारायण थारू थापाले बताउनु भयो नियन्त्रणमा रहेका गोरु र पक्राउ परेका दुईजनालाई थप अनुसन्धान तथा कारवाहीको लागि पशु क्वारेन्टाइन चेकपोस्ट बेलैया भैरवा पठाइएको प्रहरीले जनाएको छ त्यस्तै गरी यता देवध नगरपालिका एघार शङ्करपुरमा जिल्ला प्रहरी कार्यालय रूपन्दै र इलाका प्रहरी कार्यालय धग्दैबाट खटिएको संयुक्त प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा ना छ ख तिन आठ छ एक नम्बरको ट्रकमा अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको सत्ताइसवटा गोरु ट्रक चालक र सहचालक समेतलाई नियन्त्रणमा लिएको छ पक्राउ पर्नेहरूमा मकवानपुर हाँडी खोला सात बस्ने बयालिस वर्षीय चालक अम्बरबहादुर घिमिरे र रूपन्दे रोहिणी छका उन्नाइस वर्षीय सहचालक सदिप खान रहेका छन् ती व्यक्तिहरूलाई आवश्यक कारवाहीका लागि पशु क्वारेन्टाइन चेकपोस्ट बेलहिया भैरवा पठाइएको रूपन्देही प्रहरले जनाएको छ भुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको हरियाली प्रवर्धन र सहरी सौन्दर्यकरणमा यहाँका वित्तीय संस्था सामाजिक सङ्घ संस्था तथा क्लबहरूले साझा प्रतिबद्धता जनाएका छन् मुख्य सहरका सडकमा रहेका डिभाइडरलाई सिङ्गारेर एकनासका हरियाली बनाइनेछ तिनैमा बुद्धका जोडिएका प्रतिमा त्यस्तै गरी रामा मूर्ति र रा, कडेल उजिरसिंहका आकृति राखिने भएको छ पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गमा पर्ने सडक डिभाइडरमा हरियालीसहित बुद्धप्रतिमा रामा पेथेकस र उजिर सिंहका आकृति राख्न उपमहानगरसँग ती सङ्घ संस्थाले सहकार्य गर्ने भएका छन् मङ्गलबार उपमहानगरपालिकामा एक समारका बीच यहाँका वित्तीय संस्था सामाजिक सङ्घ संस्था तथा क्लबहरूले साझा प्रतिबद्धता जनाएका हुन् सडक डिभिजन कार्यालय बुटवल र बुटवल बेलैया व्यापारिक मार्ग विस्तार आयोजना कार्यालय मणिग्रामको जिम्मेवारी र क्षेत्राधिकारमा रहेका बुटवल उपमहानगरपालिका क्षेत्र खण्डमा पर्ने सिद्धार्थ राजमार्ग र रा, पूर्व पश्चिम राजमार्गको डिभाइडरमा हरियाली प्रदन गरिनेछ बुटवलमा पर्ने राजमार्ग खण्डको सड़क बीचको भागलाई एकरूपतामा अनेक सुन्दरता कायम गर्ने गरी सहकारीको सम्झौता भएको उपमहानगरपालिकाका प्रमुख शिवराज चुवेदीले बताउनुभयो गोलपार्कदेखि योगीकुटीसम्म र लुम्बिनी प्रादेशिक अस्पताल चोकदेखि कृषि उपज थोक बजार केन्द्र चोकसम्म राजमार्गको बीचमा रहेको भागमा फूलका बिरुवा लगाइनेछ भने त्यही व्यवस्था रूपमा बुद्ध प्रतिमा रामापिथेकसको आकृति र रा कडैल उजिरसिंहको शालिग समेत राखिनेछ हरियालीका लागि रोपिने बिरुवा फूल तारजाली र प्रतिमा सबै एकै साइजका हुने जनाइएको छ बाँके प्रहरीको मेहनतले दाङका एक व्यक्ति हराएको साढे सात लाख नगद प्राप्त गरेका छन् दाङको घोराई उपमहानगरपालिका वडा नम्बर पाँच धरनाका चौवन्न वर्षीय दत्तबहादुर नाथले बाँकेमा सोमबार सात लाख चालिस हजार नगद हराएका थिए नाथ भारतबाट मजदुरी गरी घर फर्किने क्रममा सोमबार बिहान साढे दस बजेतिर नेपालगञ्ज आएर पुष्पलाल चोकदेखि कारगाधो चोकसम्म अटो रिक्सामा चढेका थिए नाथले रकमसहितको झोला अटो रिक्सामा भुलेका थिए त्यो कुरा नाथले जिल्ला प्रहरी प्रहरीकारले बाँकेको पैसा नलाग्ने सय नम्बरमा डायल गरी अवगत गराएपछि जिल्ला प्रहरी कार्य बाँकेबाट प्रहरी निरीक्षक ईश्वरदेव गिरीको कमान्डमा प्रहरी टोली अनुसन्धानमा लागेको खटिएको थियो गिरीसहित प्रहरी टोलीले सिसिटिभीको फुटेज निकालेर अनुसन्धान गरेपछि भे एक ह पाँच शून्य एक नौ नम्बरको अटोरिक्सामा नाथ चढेको खुलेको थियो त्यो अटो रिक्सा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर चौधका देवराज वर्माको भएको पत्ता लगाएपछि प्रहरीले उनको घरमै गएर सात लाख चालिस हजार रकमसहितको झोला ल्याएर नाथलाई हस्तान्तरण गरेको जिल्ला प्रहरी प्रमुख ओम राणाले जानकारी दिनुभयो हराएको रकमसहितको झोला जस्ताको तस्तै पाउँदा नाथ खुसी भएको एसपी राणाले बताउनुभयो त्यस्तै प्रहरीले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर तिन कि राधिका विकली मङ्सिर दश गते झोलासहित हराएको नगद चार लाख रकम पनि फेला पारेर बुझाएको छ बलात्कार मुद्दाका फरार अभियुक्तलाई बाँके प्रहरले दस वर्षपछि पक्राउ गरेको छ दुई हजार अडसठी साल असार एकतिस गते जिल्ला अदालत बाँकीको जबरजस्तीकरण सम्बन्धी मुद्दामा दस वर्ष कैद सुझाय फैसला गरिएका जिल्लाको नैनापुर गाउँपालिका वडा नम्बर नौका चौतिस वर्षीय हेमन्त कुमार मिश्रलाई पक्राउ गरिएको छ उनलाई प्रहरी सहायक निरीक्षक फतेबहादुर हमालको कमान्डमा खटिएको प्रहरीले विशेष सूचनाका आधारमा नेपालगञ्ज उपमहानगरपालिका एक सिटी प्यालेसबाट पक्राउ गरेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजकुमार वैद्यवारले बताउनुभयो निजलाई इलाका प्रहरी कार्यालय भगवानपुरमा हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ बाग्लुङको ताराखोलाका कृषक जित बहादुर खत्रीले आफ्नो एकल लगानीमै गाउँमै व्यावसायिक रेनबो ट्राउट माछा पालन गरेर मनज्ञ आमदानी गर्दै आउनु भएको छ खत्रीले आफ्नो एकल लगानीमा ताराखोला बहुद्देश्य रेनबो ट्राउट माछा फर्म मार्फत माछा पालन गर्दै आउनु भएको हो दस लाखको लागतमा व्यावसायिक माछा पालन सुरुवात गरेर अहिले व्यवसायलाई वृद्धि गर्दै झन्डै एक करोड पुगेको उहाँको भनाइ छ अहिलेसम्म यहाँ आएको उपस्थिति हेर्दाखेरि बागलुङ बजारबाट अनि धेरै गरेर धेरै अब चाहिँ आउने यो बलकोट बेल्टबाट अनि यो चाहिँ बुर्तीबाङ साइडबाट अनि बडीगाट गाउँपालिकाबाट र गुल्मीबाट पनि आउनुहुन्छ खत्रीले आफ्नै एघार रोपनी जग्गामा रेनबो ट्राउट माछापालनबाट मासिक रूपमा तीन लाखसम्म आमदानी हुने गरेको छ रेनबो ट्राउट माछापालन फर्म अवलोकन गर्ने र माछा खानाका लागि स्थानीय तथा बाग्लुङ बजार गलकोट क्षेत्र बडीघाट बुर्तीबाङ र गुल्मीबाट समेत आन्तरिक पर्यटकहरूलाई जाने वातावरण मिलाइएको छ रेनबो ट्राउट माछा तारखोलाको मात्र नभएर जिल्लाकै पहिचान बनेको छ गाउँपालिकाले कृषक क्षेत्रलाई अनुदानसँगै विभिन्न सहयोगका कार्यक्रमहरू अगाडि सारेको ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरतिमगरले बताउनुभयो नेपाल औषधि व्यवसाय सङ्घ रूपन्देको मङ्गलबार भएको आकस्मिक रक्तदानमा बयालिस युनिट रगत सङ्कलन भएको छ नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्रको प्राविधिक सहयोगमा मङ्गलबार केन्द्रको परिसरमा भएको कार्यक्रमको शङ्का केन्द्रीय निवर्तमान अध्यक्ष बाबुराम भट्टवाईले रक्तदाता सभ्यता नेपाललाई ब्लड ब्याग हस्तान्तरण गरी उद्घाटन गर्नुभयो गुणयुक्त अवसर असरयुक्त जनसुरक्षित औषधिको आपूर्ति हाम्रो प्रतिबद्धता मूल नारासहित स्थापना भएको सङ्घले सामाजिक उत्तरदायित्व अन्तर्गत विविध कार्यक्रम गर्दै आइरहेको छ सुरुवाती समयमा रूपन्देमा रक्तदानको महत्त्व बढाउन औषधि व्यवसाय सङ्घबाट योगदान दिएको स्मरण गर्दै रगतको माग पछिल्लो समय बढ्दो रूपमा रहेको बताउनुभयो संस्थागत रूपमा वर्षमा दुई पटक नियमित रूपमा गर्दै आएको उहाँले बताउनुभयो कार्यक्रम संयोजक गणेश सेडाइले बयालिस युनिट रगत सङ्कलन भएको जानकारी दिनुभयो अध्यक्ष सुरज भट्टराईले रगत अभावलाई मध्यनजर गरी आकस्मिक रक्तदान गरिएको बताउनुभयो कार्यक्रममा लुम्बिरी शाखा अध्यक्ष शिवप्रसाद गेवाली पूर्व अध्यक्ष सल्लाहकार डाक्टर रोहित राजु क्षेत्री सङ्घका सचिव नारायण थापा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्रका प्राविधिक राधा शर्माले रक्तदानमा युवाहरूलाई अगाडि ल्याउनुपर्ने बताउनुभयो लैङ्गिक हिंसा विरुद्धको सोह्र दिरी अभियान अन्तर्गत बुटवलमा सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ मेची महाकाली बुहारी संयुक्त आवाज रूपन्देले साधना महिला विद्यालय बुटवलमा लैङ्गिक हिंसा न्यूनीकरणमा महिला सशक्तिकरण विषयमा सचेतनामूलक कार्यक्रम गरेको हो अध्यक्ष लता खड्का छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयकी अध्यक्ष तथा समाजसेवी सावित्रा अर्यालको प्रमुख आतिथ्यता रहेको थियो कार्यक्रममा संस्थाकी कानुनी सल्लाहकार तथा कृषि विकास ब्याङ्क बुटवलका शाखाका प्रबन्धक अधिवक्ता सीमा बनले सहजीकरण गर्नुभयो कार्यक्रमका लागि आम्दा हस्पिटलका वरिष्ठ रोग विशेषज्ञ डाक्टर शशि शेखर झाले सेनेटरी प्याड समेत सौजन्य गर्नुभयो सो अवसरमा बोल्ने वक्ताहरूले महिला हिंसा अन्त्यका लागि सबैले सहकार्य गर्नुपर्ने धारणा राखेका छन् अब खेल प्रसङ्ग प्रथम प्रचण्ड थैव स्मृति नकआउट फुटबल प्रतियोगिता दुई हजार सतहत्तर अन्तर्गत आज भएको खेलमा केरवानी स्पोर्ट्स क्लब र फर्साटिगर विजय भएका छन् बिहान भएको पहिलो खेलमा केरवानी स्पोर्ट्स क्लब ढेकारले नवाइएको क्लबलाई दुई एक गोल अन्तर तथा फर्साटिगर एफसी फर्साटिकरले कञ्चन एघारलाई दुई शून्य गोल अन्तरले पराजित गरेको छ पहिलो रोमाञ्चक खेलमा नवाताका लागि एघार मिनटमा संजय केसीले गोल गर्दै खेलमा अग्रता दिलाउनु भएको थियो तर त्यो अग्रता धेरै बेर टिक्न सकेन केरवानीका दिलीप थापाले खेलको बाइसौँ मिनटमा बराबरी गोल गरे दिलीपले खेलको उनसत्तरीौँ मिनटमा अर्को गोल गर्दै टिमलाई विजय बनाए उनी खेलमा म्यान अफ दि म्याचबाट पुरस्कृत भए यस्तै गरी दोस्रो खेलमा सुजन राणाले खेलको सत्तालिसौँ र रा रामगोपाल कुमालले पचासौँ मिनटमा गोल गरेका थिए कुमाल खेलमा म्यान अफ दि म्याचबाट पुरस्कृत भए राधाकृष्ण युवा क्लब र शिवनगर युवा क्लब तथा युनिटी खैरेनी र झरना स्पोर्ट्स क्लबका बिचमा भोलि खेल हुने खेल संयोजक चक्र खड्काले जानकारी दिनुभयो अन्त्यमा मुख्य समाचार, समाचार। पछिल्लो चौबिस घण्टामा नेपालमा तेइसजना कोरोना संक्रमितको मृत्यु मृत्यु हुनेको संख्या एक हजार छ सय सैतिस पुग्यो निको हुने दर चौरानब्बे दशमलव एक एक प्रतिशत रहेको स्वास्थ्य मन्त्रालयको भनाई विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ आठ हजार आठ सय अडचालिस दशमलव छ्यासी मिटर पुग्यो नेपाल र चीनद्वारा एकैपटक सगरमाथाको उचाइ सार्वजनिक र बुटवलमा जारी प्रथम प्रचण्ड थैव स्मृति नकआउट फुटबल प्रतियोगिताको आजको खेलमा क्याराइन र फर्साटिकर विजयी अवस्था बुद्ध समाचार सकियो समाचार युनिटका हामी सबै लागि दिनुहोस् नमस्ते समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली डुम्बेनी रेडी मिक्स कंक्रीट प्राली